र यो एउटा क्वेसन भयो। अब अर्को क्वेसन रहेको छ हाम्रो यसमै, जुन चाहिँ 2075 सालमा चाहिँ क्वेसन नम्बर 12 मा सोधेको रहेछ है त यसमा। र अब हेरिहालौँ त हाम्रो कम्पनीले के रहेछ, हाम्रो कम्पनीको नाम हिमाल कम्पनी रहेछ। Himal company manufactures two product A and the B, and the products are processed through the process II and the triple I. The quarterly production plan and the data are given below भने चाहिँ यसरी चाहिँ हाम्रो एउटा वस्तु तथा सेवा उत्पादन गर्ने जसले चाहिँ प्रोडक्ट ए र प्रोडक्ट बी गरेर चाहिँ यसरी दुईवटा टाइपको चाहिँ प्रोडक्टहरू उत्पादन गर्ने रहेछ। र त्यो कम्पनीको नाम चाहिँ हाम्रो के भयो त हिमाल कम्पनी, जुन कम्पनीले चाहिँ तीनवटा प्रोसेसहरूद्वारा चाहिँ प्रोसेसहरू पार गरेर चाहिँ एउटा फिनिस गुड्स बनाउने रहेछ, जुन हामीले योभन्दा अघिल्लो क्वेसनमा गरेको जस्तै गरेर। र जसमा चाहिँ यसरी चाहिँ क्वार्टरली है त, वर्षमा चाहिँ 4वटा क्वार्टर हुन्छ र प्रत्येक क्वार्टरमा 3वटा मन्थ हुन्छ है त। र यसरी चाहिँ 4वटा क्वार्टर गरेर चाहिँ यसरी हामीलाई प्रोडक्ट ए र प्रोडक्ट बीको चाहिँ डाटा दिएको छ है त। र अब यसरी हेरौँ त, जुन हाम्रो मन्थ अनुसार चाहिँ हाम्रो जनवरी फेब्रुअरी मार्चमा प्रोडक्सन प्लान युनिट्स कति छ त प्रोडक्ट ए र प्रोडक्ट बीमा यसरी 1200 1500 र 1500 र यसरी हाम्रो 2400 र 2200 र 1500। र यसरी अब हाम्रो नम्बर बीमा अब के सोधेको छ हामीले हेरिहालौँ त। नम्बर सोधेको भन्दा दिएको छ हाम्रो डाटाहरू, डाइरेक्ट लेबर आवर्स प्लान पर युनिट अफ द प्रोडक्ट। यसरी चाहिँ हाम्रो डाइरेक्ट लेबर आवर्स प्लान भने मतलब एउटा वस्तु उत्पादन गर्नको लागि चाहिँ यसरी प्रोसेस अनुसार चाहिँ र प्रोडक्ट अनुसार चाहिँ कति आवर्स लाग्दो रहेछ भन्दा चाहिँ प्रोसेस आईमा चाहिँ प्रोडक्ट ए को लागि चाहिँ 0.3 पर युनिट है, एउटा युनिटको लागि 0.3 आवर्स लाग्ने रहेछ। र प्रोसेस डबल आईमा चाहिँ 0.5 आवर्स लाग्ने रहेछ। र जुन प्रोसेस 3 मा चाहिँ हाम्रो 0.6 आवर्स लाग्ने रहेछ। र प्रोडक्ट बीमा चाहिँ हाम्रो कति लाग्ने रहेछ त यसरी प्रोसेस आईमा 0.4 आवर्स र प्रोसेस डबल आईमा लाग्दै नलाग्ने रहेछ। त्यो भने मतलब त्यहाँ प्रोसेसिङ नै नहुने रहेछ कि है। र त्यसरी प्रोसेस 3 मा चाहिँ के रहेछ हाम्रो चाहिँ 0.5 चाहिँ रहेको रहेछ। र अब हाम्रो नम्बर सीमा के भनेको छ, एभरेज वेजेज रेट प्लान फर द डाइरेक्ट लेबर आवर्स भने चाहिँ हामीलाई एभरेज वेजेज रेट प्लान फर डाइरेक्ट लेबर आवर्स, जसमा चाहिँ प्रोसेस आई 6 पर डाइरेक्ट लेबर आवर्स र प्रोसेस डबल आईमा चाहिँ एउटा 1 घन्टा काम गरे बराबर कति दिने रहेछ, जम्मा 5 रुपियाँ दिने रहेछ। र यसरी प्रोसेस ट्रिपल आईमा चाहिँ 1 घन्टा काम गरे बराबर जम्मा 6 रुपियाँ दिने रहेछ है त। पर डाइरेक्ट लेबर आवर भनेको छ नि त, यसरी डाइरेक्ट लेबर आवर बराबर चाहिँ यसरी 6 रुपियाँ प्रोसेस आईमा र प्रोसेस आईमा 5 रुपियाँ र प्रोसेस ट्रिपल आईमा चाहिँ 6 रुपियाँ दिने रहेछ है त। एक्चुअल डाटा फर द प्रोसेस आई फर द मन्थ अफ द जनवरी फर द प्रोडक्ट ए वाच भनेको छ है त। यसमा हामीले एउटा क्वेसन अर्को पनि सोधेको थियो त है, यो क्वेसनमा पनि बी नम्बर हामीले बी नम्बर गर्न छुट्याएको छ नि त यसमा, जुन हाम्रो पर्फर्मेन्स रिपोर्ट अफ द प्रोसेस आई फर द प्रोडक्ट ए फर द मन्थ अफ जनवरी। ठिकै छ, हामी पहिला यसको गरौँ अनि त्यसपछि त्यसको गरौँला नि त। हामीले क्वेसन मजाले पढिसकेका छौँ, फेरि बिचमा आइसकेको छ नि त, त्यही भएर है त। र अब प्रोडक्सन हाम्रो कति छ यसमा, प्रोडक्सन जम्मा एक्चुअल चाहिँ हाम्रो 1000 युनिट्स र डाइरेक्ट लेबर आवर्स चाहिँ हाम्रो 330 आवर्स र लेबर अब लेबर रेट पर आवर चाहिँ कति रहेछ 6.5 र डाइरेक्ट लेबर कस्ट चाहिँ कति रहेछ 2145 रहेछ। र रिक्वायर्डमा हाम्रो नम्बर एमा डाइरेक्ट लेबर कस्ट बजेट र नम्बर बीमा पर्फर्मेन्स रिपोर्ट अफ द प्रोसेस आई फर द प्रोडक्ट ए फर द मन्थ अफ द जनवरी भनेर चाहिँ अब यसलाई गरिहालौँ है त हामीले यसरी। हाम्रो सल्युसन आइहाल्यो। र अब हामी हेरौँ, यो हाम्रो लागि एउटा सेड्युल 1 भयो है त। सेड्युल 1 मा यो हाम्रो हिमाल कम्पनी भन्ने हामी बनाउन जाँदैछौँ, डाइरेक्ट लेबर कस्ट बजेट है त, कस्ट बजेट बाई प्रोसेस प्रोडक्ट एन्ड हाम्रो के हो त टाइम है त। र यसरी अब हामी हेर्छौँ प्रोसेस प्रोडक्ट एन्ड हाम्रो के छ त टाइम है त। हामी यता प्रोसेस लेख्छौँ, प्रोडक्ट लेख्छौँ र टाइम लेख्छौँ। र हाम्रो यहाँ आयो टोटल, यसमा पनि हाम्रो डाइरेक्ट लेबर आवर्स, त्यसपछि हाम्रो डाइरेक्ट लेबर कस्ट र अब हाम्रो यसमा आउँछ बजेटेड प्रोडक्सन युनिट्स
र अब हाम्रो यहाँ आउँछ प्रोसेस आई, प्रोसेस डबल आई र प्रोसेस ट्रिपल आई है त। प्रोसेस आई र त्यसपछि अब हाम्रो यसमा आउँछ के छ हाम्रो यसमा प्रोसेस आई अनि त्यसपछि प्रोसेस डबल आई है त। अब हाम्रो यसमा हामी यहाँ लिन्छौँ स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर्स अथवा हाम्रो डाइरेक्ट लेबर आवर्स। डाइरेक्ट लेबर आवर्स यो चाहिँ हाम्रो सबै स्ट्यान्डर्ड है, भने मतलब इस्टिमेटेड प्लान्ड एक्चुअल होइन। र अब यसमा हाम्रो के आउँछ त डाइरेक्ट लेबर कस्ट। त्यसै गरी यसमा डाइरेक्ट लेबर आवर्स र डाइरेक्ट लेबर कस्ट, डाइरेक्ट लेबर आवर्स डाइरेक्ट लेबर कस्ट। हामी यतिभन्दा बढी चाहिँ गर्दैनौँ है त। हाम्रो हात एकदम छिटो चल्नुपर्छ है, नभए हामीले एउटा क्वेसन गर्नको लागि 1 घन्टा लाग्यो भनेदेखि त एक्जाममा कसरी गर्ने है। त्यही भएर हामीले सुरुदेखिबाट नै बानी बसाल्दै जानुपर्छ। यसरी जाने भयो है त। र अब हाम्रो यहाँ रिफरेन्स लेखिदिइहालौँ र यो हाम्रो 1 यो 2 3 4 5 6 7 8 र 9 है त। र अब हामी यहाँ हेरिहालौँ र अब हामी हेरिहालौँ है त। र जुन अब यसको सुरुमा हामी प्रोडक्ट ए अनुसार जाऊँ। प्रोडक्ट ए को हामी जनवरी महिना, त्यसपछि हाम्रो फेब्रुअरी महिना, त्यसपछि हामी मार्च महिना र हाम्रो बाँकी आउँछ यसमा टोटल। यो यसरी है त। र अब हेरौँ त हाम्रो यसमा के छ डाइरेक्ट लेबर आवर्स यो टोटलको चाहिँ हामी पछि गर्छौँ। र जुन बजेटेड प्रोडक्सन युनिट हेरौँ त जुन प्रोडक्ट ए को चाहिँ मन्थ अनुसार जनवरीमा फेब्रुअरी र मार्चमा है त, जसमा चाहिँ हाम्रो यहाँ रहेको छ जुन प्रोडक्ट अनुसार चाहिँ कति जनवरी र फेब्रुअरी मार्चमा चाहिँ प्रोडक्ट ए को चाहिँ 1200 1500 र 1500 युनिट्स रहेछ उत्पादन जम्मा हाम्रो बजेटेड है। यो 1200 1500 र 1500 र 1200 प्लस 1500 प्लस 1500 गर्दा हाम्रो जम्मा टोटल कति हुनुभयो त यसमा जम्मा 4200 बराबरको युनिट्स है। यो जुन फर्मुला अघि हामीले हेरेका थियौँ नि त्यो फर्मुला थाहा हुनुपर्छ है 4200। अब ठ्याक्कै त्यो हामीले जुन माथि हेरेको जुन फर्मुला छ नि यसमा त्यो अनुसार नै अब हामी डाइरेक्ट लेबर आवर्स निकाल्न जाँदैछौँ। डाइरेक्ट लेबर आवर्स जुन हाम्रो बजेटेड डाइरेक्ट लेबर आवर्स कसरी निकाल्छौँ भन्दा जुन हाम्रो बजेटेड प्रोडक्सन युनिट्स मल्टिप्लाई बाई है, मल्टिप्लाई बाई स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर पर युनिट अफ आउटपुट भने मतलब एउटा वस्तु उत्पादन गर्नको लागि चाहिँ कति आवर्स लाग्छ भन्ने कुरा भयो है त। त्यसले मल्टिप्लाई बाई गऱ्यो भनेदेखि आयो हाम्रो यसमा। र अब यसरी हेर्दाखेरि हाम्रो कति हुन्छ त यसमा जम्मा जम्मी। अब जुन हाम्रो डाइरेक्ट लेबर आवर्स 4 नम्बर कसरी आयो त यो जुन हाम्रो बजेटेड प्रोडक्सन युनिट भनेको हाम्रो 3 हो, मल्टिप्लाई बाई हाम्रो प्रोसेस आईमा चाहिँ कति छ त एउटा युनिट बराबरको चाहिँ प्रोडक्ट ए उत्पादन गर्नको लागि कति आवर्स लाग्छ त भन्दा 0.3 बराबरको। यसरी हाम्रो यसमा 0.3 आउनुभयो प्रोडक्ट ए को लागि चाहिँ। अब हाम्रो कति हुन्छ हेरौँ है त। 1200 मल्टिप्लाई बाई 0.3 गर्दाखेरि हाम्रो कति आउँछ यसमा जम्मा कति आउँछ यसमा हामीले मल्टिप्लाई त गर्नै पर्यो। यसमा हाम्रो जम्मा आउने भनेको 360 360 र हाम्रो 1500 मल्टिप्लाई बाई कति आउँछ त 0.3 गर्दाखेरि जम्मा 450। यसमा पनि हाम्रो जम्मा 450 र 360
प्लस 450 प्लस 450 गर्दा कति आयो त हाम्रो 1260 आयो। र यसै गरी यो जुन डाइरेक्ट लेबर कस्ट चाहिँ कसरी आउँछ त भन्दा जति पनि हाम्रो डाइरेक्ट लेबर आवर्स छ नि हो जुन यसलाई मल्टिप्लाई बाई जुन हाम्रो रेट गर्यो भनेदेखि हाम्रो वेजेस रेट कति छ प्रोसेस आइमा 6 रुपियाँ रहेछ भनेपछि हाम्रो कति हुन्छ त 4 मल्टिप्लाई बाई ₹6 गर्दाखेरि कति हुन्छ यसरी 360 मल्टिप्लाई बाई 6 गर्दाखेरि हाम्रो 2160 र 1500 मल्टिप्लाई बाई 450 गर्दाखेरि हाम्रो कति आउने भयो त यसमा जम्मा 2700 र यो पनि हाम्रो 2700 यसरी आउने भयो। र 2160 प्लस 2700 प्लस 2700 गर्दाखेरि हाम्रो कति आउँछ त 7560 आउने भयो। र यो भयो हाम्रो प्रोसेस आई र यसको प्रोसेस आईको भयो। अब प्रोसेस डबल आईको गरौँ है त। प्रोसेस डबल आईमा पनि हाम्रो बजेटेड प्रोडक्सन युनिट 3 छ हाम्रो यो मल्टिप्लाई बाई यसको जुन कति छ त प्रोसेस आईमा कति लाग्छ भने चाहिँ यसले 0.5 लाग्छ भनेर छ है त। 0.5 ले हामी मल्टिप्लाई गर्छौँ। अब कति आउँछ त्यसमा 1200 मल्टिप्लाई बाई 0.5 गर्दाखेरि हाम्रो जम्मा कति आउने भयो त्यसमा 60 भने चाहिँ 600 12 पंचे 60 गर्दाखेरि जम्मा 600 आउने भयो। र यसरी हाम्रो 0.5 मल्टिप्लाई बाई 1500 गर्दाखेरि 750 र यसरी 750 गर्दाखेरि जम्मा कति आउने भयो त 600 प्लस 750 प्लस 750 गर्दा 81 आउने भयो है त। र जुन हाम्रो डाइरेक्ट लेबर कस्ट चाहिँ कसरी आउँछ त भन्दा जुन हाम्रो डाइरेक्ट लेबर आवर्स छ त्यसलाई चाहिँ मल्टिप्लाई बाई हाम्रो रेट गर्यो भनेदेखि हाम्रो प्रोसेस कति छ हाम्रो डबल है त। प्रोसेस 2 मा चाहिँ हाम्रो कति छ हाम्रो रेट हेरौँ त 5 रुपियाँ रहेछ है त। 1 घन्टा काम गरे बराबर 5 रुपियाँ दिँदैछ नि त। 6 मल्टिप्लाई बाई ₹5 भनेपछि हाम्रो 6 भनेको यो 600 मल्टिप्लाई बाई 5 गर्दाखेरि कति आउँछ हाम्रो 3000 6 पंचे 30 गर्दा 3000 आइहाल्यो। 750 मल्टिप्लाई बाई 5 गर्दाखेरि कति आउँछ त 3750 र 750 मल्टिप्लाई बाई हाम्रो 5 गर्दाखेरि 3750 यति नै आउने भयो है त। टोटल कति हुन्छ हाम्रो 3000 प्लस 3750 प्लस 3750 गर्दाखेरि हाम्रो जम्मा जम्मी आउने भयो यसमा 10500 यसरी आउने भयो। अब त्यसै गरी प्रोसेस आईमा गरे जस्तै गरेर प्रोसेस डबल आईमा पनि हाम्रो के हुन्छ त 8 इक्वल टु 3 बजेटेड प्रोडक्सन युनिट मल्टिप्लाई बाई हाम्रो यसमा कति छ रेट कति पर आवर लाग्छ भनौँ न पर युनिट कति आवर लाग्छ हाम्रो जम्मा प्रोसेस 3 मा प्रोडक्ट ए को लागि 0.6 राख्ने रहेछ भनेपछि हाम्रो कति हुन्छ 0.6 आउने भयो। अब यसमा हाम्रो हेरौँ है त कति आउँछ यसमा 1200 मल्टिप्लाई बाई 0.6 गर्दाखेरि हाम्रो कति आउँछ यसमा 720 र त्यसै गरी 1500 मल्टिप्लाई बाई 0.6 गर्दाखेरि 900 यसमा पनि 900 जम्मा टोटल कति आउँछ एड गरी हेरौँ त हाम्रो यसमा 720 प्लस 900 प्लस 900 गर्दाखेरि हाम्रो 2520 आउने भयो यसरी। र जुन अब हाम्रो 9 मा 9 इक्वल्स टु हाम्रो कति हुन्छ त यसमा चाहिँ हाम्रो यो 8 मल्टिप्लाई बाई हाम्रो रेट कति छ 6 8 मल्टिप्लाई बाई हाम्रो जम्मा 6 छ है त। अब 6 छ भने अब कति आउँछ हाम्रो 720 मल्टिप्लाई बाई 6 गर्दाखेरि जम्मा 720 मल्टिप्लाई बाई 6 गर्दाखेरि हाम्रो डाइरेक्ट लेबर आवर्स गर्दाखेरि कति आउनु भयो यसमा हाम्रो जम्मा 4320 यसमा हाम्रो 5400 यसलाई हामीले 15120 यसरी आउनु भयो यो आयो। अब टोटल हेरौँ है त जनवरीमा कति छ हाम्रो यसमा डाइरेक्ट लेबर आवर्स चाहिँ जुन चाहिँ भनेको 1 इक्वल टु 4 यो 4 यो 6 हैन यो 6 छ यो 4 6 र 8 जोड्ने है त 4 प्लस 6 प्लस 8 जोड्दाखेरि 360 प्लस 600 प्लस 720 गर्दाखेरि जम्मा कति आउँछ हाम्रो यसमा जम्मा जम्मी टोटल 1680 र यसरी हाम्रो जुन प्रोसेस आईमा यसरी फेब्रुअरीमा 450 750 र 900 गर्दाखेरि 2100 र त्यसै गरी हाम्रो मार्चमा यो 450 750 प्लस 900 गर्दाखेरि 2100 आयो। टोटल हाम्रो 1680 प्लस 2100 प्लस 8100 गर्दाखेरि 5880 आउने भयो है। र अब डाइरेक्ट लेबर कस्ट हेरौँ त हाम्रो जुन भनेको चाहिँ 2 इक्वल्स टु 5 7 र 9 है त 5 प्लस 7 प्लस 9 एड गर्छौँ हामी यसमा। अब हाम्रो कति आउँछ
2160 प्लस 3000 प्लस 4320 गर्दा जम्मा हाम्रो 9480 आउने रहेछ। र त्यसै गरी हाम्रो यसमा 2700 प्लस 3750 प्लस 5400 गर्दा कति आउँछ त हाम्रो 21000 है त। जम्मा हाम्रो कति आउने भयो त यसरी 21850 आउने रहेछ। र यसै गरी अब हामीले यसमा पनि हेर्न सक्छौँ। यहाँ 2700 प्लस 3750 प्लस 5400 गर्दाखेरि हामी कति आउनु भयो त 21850। टोटल कति छ त 9480 प्लस 11850 प्लस 11850 गर्दा टोटल 33180 आउने भयो। यसरी चाहिँ यो प्रोडक्ट ए को भयो। अब हामी यहाँ हेर्न जाँदैछ प्रोडक्ट बी को। प्रोडक्ट बी को हाम्रो जनवरी फेब्रुअरी र मार्च अनुसार है त। र यसरी अब यसको प्रोडक्सन युनिट कति थियो प्रोडक्ट बी को हेरिहालौँ त। हाम्रो यसमा 2400 2200 र 1500 मन्थ अनुसार 2400 प्रोडक्सन युनिट हो हाम्रो यो 2400 2200 र त्यसपछि हाम्रो कति छ त 1500। अब हामी यहाँ टोटल हेर्न जाँदैछ कति हुन्छ त 2400 प्लस 2200 प्लस 1500 गर्दा 6100। जम्मा टोटल कति छ यसमा हेरिहालौँ। यसमा हाम्रो जति पनि कति रेट छ हेरौँ है त। जनवरीको भन्दा नि प्रोसेस अनुसार प्रोडक्ट बी को 0.4 रहेछ है। अब चाहिँ हाम्रो कति हुन्छ त 4 इक्वल टु 3 मल्टिप्लाई बाई 0.4। अब 0.4 ले चाहिँ गरेर हेर्नु पर्यो भनेपछि अब हाम्रो कति आउँछ 2400 मल्टिप्लाई बाई 0.4 गर्दाखेरि 960 2200 मल्टिप्लाई बाई 0.4 गर्दाखेरि 880 र 1500 मल्टिप्लाई बाई 0.4 गर्दाखेरि 600। टोटल कति आउँछ 960 प्लस 880 प्लस 600 गर्दाखेरि हाम्रो 2440 आउने भयो। र अब यसको रेट कति छ हेरौँ है त। जुन हाम्रो यो प्रोसेस आएको त रेट कति हो 6 नै छ। 6 भनेपछि 6 ले मल्टिप्लाई गर्नुपर्छ। 960 मल्टिप्लाई बाई 6 गर्दाखेरि कति आउँछ त हाम्रो 5760। 880 मल्टिप्लाई बाई 6 गर्दाखेरि 5280 र 600 मल्टिप्लाई बाई हाम्रो रेट कति छ 6 ले गर्दाखेरि 3600। टोटल कति आउँछ हाम्रो 5760 प्लस 5280 प्लस 3600 गर्दाखेरि 14640 आयो टोटल चाहिँ है। र प्रोसेस आई यो जुन हाम्रो डबल आईमा त केही छैन। अब त्यसपछि हाम्रो अब ट्रिपल आई तर्फ जाउँ है त। हाम्रो केही छैन नि त यहाँ सबै जेरै छ प्रोडक्ट बीमा। उत्पादन पनि छैन यसमा केही पनि छैन। उत्पादन त भयो भने प्रोसेसमा प्रोसेस लागेन नि त। अब यो जुन प्रोसेस 3 मा कति छ 0.5 रहेको छ भने मतलब 8 इक्वल्स टु हाम्रो के हो त बजेटेड प्रोडक्सन युनिट मल्टिप्लाई बाई 0. कति छ 5 छ भनेपछि अब कति हो 0.5 छ है हाम्रो 2400 मल्टिप्लाई बाई 0.5 गर्दा कति आउँछ 1200। 2200 मल्टिप्लाई बाई 0.5 गर्दाखेरि जम्मा कति आउनु भयो त 1100 र हाम्रो 1500 मल्टिप्लाई बाई 0.5 गर्दा कति आउँछ 750 है त। 1200 प्लस 1100 प्लस 750 गर्दा 3050 आउने भयो यसरी। र अब यसको रेट हेरौँ है। यसको रेट कति छ हाम्रो 6 रुपियाँ रहेछ है त। 6 भनेपछि 1200 मल्टिप्लाई बाई 6 गर्दाखेरि कति आउँछ हाम्रो 7200। 1100 मल्टिप्लाई बाई 6 गर्दा 6600 र 750 मल्टिप्लाई बाई 6 गर्दाखेरि हाम्रो 4500। टोटल कति आउँछ त 7200 प्लस 6600 प्लस 4500 गर्दा जम्मा 18300 बराबरको चाहिँ यति चाहिँ आउने रहेछ है। यसमा हाम्रो जम्मा टोटल बराबरको यो भइहाल्यो। र यसपछि अब हाम्रो यहाँ आउँछ टोटल फर है त। टोटल फर हाम्रो प्रोडक्ट अनुसार है त। प्रोडक्ट अथवा कम्पनी अनुसार भनौँ न जसमा चाहिँ हाम्रो ए प्लस बी नै हुन्छ प्रोडक्ट ए र प्रोडक्ट बी को है त। र अब यो जुन हाम्रो जनवरीमा फेब्रुअरीमा र अब हाम्रो के हुन्छ त मार्चमा।
अब यसको पनि टोटल गरी हेरौँ न त। यसमा हाम्रो जनवरी कति आउँछ, यसमा प्रोडक्ट अनुसार हामी यसमा हामीले एड गर्नुपर्ने भनेको यो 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 भन्दा यो त हाम्रो प्रोडक्ट भइहाल्यो 960 है त। यसमा हाम्रो कति आउँछ 960, यसमा यसरी 960 प्लस 1200 गरेर हाम्रो कति आउनु भयो त्यसमा 2160, 880 प्लस 1100 1980 र 600 प्लस 750 गर्दा कति आउँछ हाम्रो 1350। र यसमा पनि हाम्रो 5760 प्लस 7200 गर्दाखेरि कति आउँछ त 12960 है त। यसमा पनि हाम्रो 6600 प्लस 5280 गर्दाखेरि जम्मा कति आउनुभयो त 6600 प्लस हाम्रो 5280 गर्दाखेरि जम्मा आउने भयो कति आउँछ यसमा हाम्रो 11880 र यसमा हाम्रो 4500 प्लस 3600 गर्दाखेरि जम्मा कति आउँछ त हाम्रो 8100 र टोटल हेरौँ त हाम्रो 2160 प्लस 1980 प्लस 1350 प्लस गर्दाखेरि कति आउँछ हाम्रो 5490 र यसै गरी 12960 प्लस 11880 प्लस 8100 गर्दाखेरि 32940 यसरी आउने भयो है त। र अब यसै गरी हाम्रो जनवरी फेब्रुअरी मार्चको लागि पनि हेरौँ त हाम्रो कति आउँछ यो टोटलमा चाहिँ। टोटल भनेपछि 1680 प्लस 2160 गर्दा हाम्रो कति आउँछ त्यसमा 3840। त्यसै गरी हाम्रो 2100 प्लस 1980 गर्दा कति आउनु भयो त हाम्रो 4080। त्यसै गरी हाम्रो 2100 प्लस 1350 गर्दा कति आउँछ हाम्रो 3450 यसरी आउने भयो है त। र यसै गरी अब हाम्रो यसमा 9480 प्लस 12960 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त 22440 र त्यसै गरी हाम्रो 11850 प्लस 11880 गर्दा कति आउँछ हाम्रो 23730 है त। र त्यसै गरी हाम्रो 11850 प्लस 8100 गर्दाखेरि जम्मा कति आउँछ त 19950 जम्मा है। र टोटल त अब हाम्रो यति नै हो जुन हाम्रो 3840 प्लस 4080 प्लस 3450 गर्दा जम्मा हाम्रो 11350 आउनु भयो त। र यसमा हाम्रो 22440 प्लस 23750 प्लस 19950 गर्दा कति आउँछ यसमा हाम्रो 66120 बराबरको चाहिँ आउने भयो है त। यसरी लगभग यसरी नै गरिन्छ यो भइहाल्यो। र अब अर्को के हेरौँ न त हाम्रो यसैमा यसै गरी यसै अन्तर्गत रहेर हेरिहालौँ हाम्रो यसमा जुन यसको बजेटेड प्रोडक्सन युनिट्सलाई यसलाई हजुरहरूले नै एड गर्नु होला यसमा चाहिँ कति हुन्छ भनेर। र यसपछि अब हामी यसमा जाउँ है त जुन हाम्रो डाइरेक्ट लेबर आवर्सको चाहिँ ल यो भयो। अब यसमा हाम्रो कति हुन्छ त जसमा अब हामीले हेर्न सक्छौँ जुन 360 छ नि यो 360 ल मैले लेखिनँ हजुरहरूलाई मैले भनिदिएँ 360 प्लस 960 गरेर यहाँ लेख्ने जनवरीको र फेब्रुअरीको पनि 450 प्लस 880 गरेर यसमा लेख्ने र त्यसै गरी 450 प्लस 600 गरेर झन् यसमा लेख्ने हो। यसै गरी चाहिँ हाम्रो प्रत्येक प्रोसेसको गर्ने। त्यसै गरी हाम्रो यो डाइरेक्ट लेबर कस्टमा पनि 2160 प्लस 5760 यहाँ लेख्ने यसरी है र 2700 प्लस 5280 यहाँ लेख्ने यसरी है। यसरी 2700 प्लस 3600 गर्ने यसरी लेख्ने। यसै गरी प्रत्येक प्रोसेसको लेख्ने र टोटल यसमा एड गर्ने खासै केही पनि छैन। यसमा मैले हजुरहरूले यसलाई कम्प्लिट गर्नु होला है त। लगभग हाम्रो क्यालकुलेसन सबै सकिसकेको छ। हामीले आउनुपर्ने भनेको त्यति नै हो। र अर्को मेन भनेको यहाँ नम्बर बीमा अर्को पनि छ जुन चाहिँ हाम्रो 3 मार्क्स है। यो गरे यति गरे जुन हाम्रो डाइरेक्ट लेबर कस्ट बजेट हामीले निकाल्यो भनेदेखि चाहिँ हाम्रो जम्मा 7 मार्क्स आयो टोटल ओभरअल 10 मा। र अब जुन हाम्रो बीमा चाहिँ पर्फर्मेन्स रिपोर्ट अफ द प्रोसेस आई फर द प्रोडक्ट ए फर द मन्थ अफ द जनवरी भन्ने चाहिँ बी नम्बरमा सोधेको छ नि हो। यो गऱ्यो भनेदेखि चाहिँ हाम्रो जम्मा 3 मार्क्स आयो है। यसो गरेर टोटल ओभरअल चाहिँ 7 प्लस 3 गरेर 10 मार्क्स आउने भयो है त। र बीमा पर्फर्मेन्स रिपोर्ट अफ द प्रोसेस आई फर द प्रोडक्ट ए फर द मन्थ अफ द जनवरी भनेको छ त्यसलाई अब हामी यहाँ हेर्न जाँदैछौँ है त। अब जुन चाहिँ हाम्रो यहाँ रहेको छ यसभन्दा अघिको जुन क्वेसन थियो त्यो क्वेसन पनि त्यो चाहिँ हजुरहरूले आफैले गर्नु न त। यो जुन हाम्रो यो बीमा गरे आउनु छ र यसमै गरे आउनु छ नम्बर बीको चाहिँ यसलाई हामीले सेड्युल 2 मानौँ है त। यो हाम्रो लागि भयो सेड्युल 2 मा चाहिँ यो डट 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 के हो त हाम्रो कम्पनी भयो। यो भयो हाम्रो पर्फर्मेन्स रिपोर्ट अफ प्रोसेस
प्रोसेस आई फर द के हो त हाम्रो प्रोडक्ट ए, फर द हाम्रो के हो त प्रोडक्ट ए, फर द मन्थ अफ जनवरी है त। आइटम्स अनुसार यसलाई हामीले एक्टिभिटी बेस्ड भन्छौँ, खासै केही पनि छैन यसमा, एक्टिभिटी बेस्ड भयो। यो भनेको हाम्रो बजेटेड हुन जान्छ र यो भयो हाम्रो यसपछि एक्चुअल आउँछ है त। यो भेरिएन्स भयो यसमा हाम्रो, जसमा चाहिँ हाम्रो यो फिगर आउँछ र हाम्रो यो पर्सेन्टेज आउने भयो र हाम्रो रिमार्क्स। यसै गरी जुन अघिको क्वेसनमा जुन हाम्रो 2000 कति थियो यसमा 76 को थियो होला सायद, त्यो क्वेसनलाई पनि गर्दैन होला है त। र यसरी हाम्रो के आउँछ त आउटपुट कति थियो त युनिट्स, यो चाहिँ हाम्रो युनिट्समा आउँछ। र त्यसै गरी आउटपुट हाम्रो कति थियो बजेटेड र एक्चुअलमा है, जुन हामीले निकालिरहेको भनेको के हो त प्रोसेस आई को प्रोडक्ट ए को लागि। बजेटेड हाम्रो थियो प्रोसेस आईमा प्रोडक्ट ए को लागि जम्मा कति थियो त हाम्रो प्रोडक्ट ए को उत्पादन भनेको 1200 है त। जम्मा हाम्रो प्रोडक्ट ए को 1200 बजेटेड थियो, तर एक्चुअल कति भयो त, एक्चुअल डाटा हामीलाई दिएको छ क्वेसनले नै, एक्चुअल तर 1000 युनिट भएछ। 1200 उत्पादन हुन्छ भनेको जम्मा 1000 युनिट्स मात्रै के भएछ उत्पादन भएछ भने चाहिँ हाम्रो जुन हामीले इस्टिमेट गरेको थियो, हामीले जुन गरेको भन्दा के हो त कम भयो, कम उत्पादन भयो। उत्पादन कम हुनु भनेको हाम्रो लागि के हो त फेभरेबल हो त होइन, अनफेभरेबल हो है त। यो हाम्रो कति डिफरेन्स आयो 200 आयो र यो जुन हाम्रो 200 डिभाइड बाई 1200 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त यसमा भन्दा 16.67% है। यो चाहिँ 200 डिभाइड बाई 1200 मल्टिप्लाई बाई 100 गर्दाखेरि 16.67% आयो। र रिमार्क्स भनेको हाम्रो के हो त अनफेभरेबल। किन अनफेभरेबल भयो त हाम्रो चाहिँ यसरी जुन उत्पादनै कम हुनु भनेको हाम्रो लागि फेभरेबल हो त होइन, अनफेभरेबल हो त्यसैले है त। र यसपछि हाम्रो के आउँछ डाइरेक्ट लेबर आवर पर युनिटमा जान्छौँ हामी। हाम्रो डाइरेक्ट लेबर आवर पर युनिट प्रोसेस आएमा चाहिँ प्रोडक्ट ए को लागि कति थियो त जम्मा 0.3 बजेटेडमा चाहिँ है त 0.3 यो चाहिँ भयो आवर्स। र अब हामीलाई क्वेसनमा के दिएको छ त यसमा एक्चुअलको चाहिँ डाइरेक्ट लेबर कस्ट दिएको छ, त्यसपछि लेबर आवर रेट दिएको छ। अब यसबाट हामीले निकाल्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा है त। यसमा लेबर रेट पर आवर दिएको रहेछ हाम्रो, लेबर रेट पर आवर 330 आवर्स डिभाइड बाई हाम्रो यो 1000 युनिट्स गऱ्यो भनेदेखि हाम्रो यसबाट बजेटेड डाइरेक्ट आवर्स फर एक्चुअल आउटपुट आयो नि त हाम्रो यसमा, भन्दा पनि पर युनिटको रेट त आयो नि त। भनेपछि अब हाम्रो 330 है त लेबर रेट पर आवर डिभाइड बाई हाम्रो डाइरेक्ट लेबर जुन प्रोडक्सन युनिट छ नि, यो प्रोडक्सन युनिट्सले चाहिँ जुन हाम्रो डिभाइड गर्यो भने कति आउँछ लेबर रेट यो भयो, यसमा चाहिँ यो भनेको हाम्रो यो भयो 330 भनेको हाम्रो यो चाहिँ वर्किङ लोडमा गरेर देखाउनु होला है। 330 आवर्स रे कति उत्पादन गर्नको लागि भन्दा 1000 युनिट। भनेपछि अब 1 युनिट आयो कि आएन त, 1 युनिट उत्पादन गर्न कति आवर्स लागेछ त हाम्रो यसमा 0. कति लाग्यो हाम्रो यसमा 33 हो, यति लागेछ। यसरी चाहिँ निकाल्ने है त्यो चाहिँ, त्यो फर्मुला हो, जुन फर्मुला त आउनै पर्छ है। त्यो हाम्रो कति भयो त 0.333। अब यसमा हाम्रो कतिले चाहिँ भएछ र त 0.333 माइनस 0.3 गर्दाखेरि जम्मा कति आउँछ त 0.03 आउँछ। यो हाम्रो लागि पर्सेन्टेज चेन्ज कति भयो त 10%। यो कसरी आयो 0.03 डिभाइड बाई 0.3 गऱ्यो भनेदेखि आयो। यो फेभरेबल हो कि अनफेभरेबल भन्दा दिस इज अल्सो अनफेभरेबल। किन भन्दाखेरि हामीले जम्मा थोरै जस्तै काम गर्दै जाँदाखेरि थोरै आवर्स काम लागेको राम्रो हो नि त। हामीले जम्मा इस्टिमेट 0.3 गरेको थियो, तर लास्टमा कतिले बढी लागेछ 0.03, त्यही भएर अनफेभरेबल भयो।
र अब यसरी हाम्रो यसमा आउँछ टोटल डाइरेक्ट लेबर आवर्स। टोटल डाइरेक्ट लेबर आवर्स जुन चाहिँ हाम्रो आवर्समा जाने भयो। हाम्रो टोटल डाइरेक्ट लेबर आवर्स जुन प्रोडक्ट ए को लागि चाहिँ जनवरीको लागि प्रोसेस आएमा कति थियो त जम्मा 2100 कति थियो हाम्रो जसमा यसमा जम्मा 360 थियो है। यसमा यो यसको कुरा गरे है। यसको 360 भयो। 360 आवर्स। तर एक्चुअलमा कति लाग्यो त हाम्रो एक्चुअलमा हाम्रो जम्मा जम्मी लागेछ डाइरेक्ट लेबर आवर भनेर 330 आवर्स है। यो छ नि त हाम्रो यो कति लागेछ यो 330 आवर्स। फर्मुला थाहा हुनुभयो र एकदमै फोकस छ भनेदेखि चाहिँ बुझ्न सकिन्छ है यो सजिलैसँग। नभए चाहिँ के गरेको त्यस्तो लाग्छ है त। हाम्रो यसमा जम्मा कति भयो त आवर्स। हाम्रो यो आवर्समा हेरौँ त यो आवर्स मिलेन जस्तो हाम्रो यो बजेटेडमा कति छ हाम्रो प्रोसेस आएको डाइरेक्ट लेबर आवर्सको प्रोडक्ट ए को जनवरीमा हाम्रो लगभग कति छ त प्रोसेस आएको लागि प्रोडक्ट ए को लागि जनवरी भनेको 360 नै रहेको छ नि। यसमा हाम्रो कति भयो त हाम्रो 360 थियो। तर यो हाम्रो लागि त फेरि एक्चुअलको लागि निकाल्नु पर्ने हो नि त। फेरि यो 360 त हाम्रो जम्मा उत्पादन कतिको लागि त 1200 को लागि। तर अब हामीले 1000 युनिटको लागि निकाल्नु पर्यो। त्यो 1000 युनिटको लागि हाम्रो निकाल्नको लागि के गर्छौँ त भन्दाखेरि हाम्रो रेट कति छ यसमा कति आवर्स लाग्छ भने यसले प्रोडक्ट एमा 0.3 मात्रै लाग्छ भने चाहिँ भने मतलब 1000 युनिट्स मल्टिप्लाई बाई 0.3 गर्दा जम्मा कति आउँछ 300 युनिट्स एक्चुअलको लागि चाहियो कि हाम्रो बजेटेड अर्थात् हाम्रो स्ट्यान्डर्ड लेबर आवर्स फर द एक्चुअल आउटपुटको लागि निकाल्नु पर्यो नि त। त्यही भएर चाहिँ हाम्रो 300 आयो है त। यसमा 300 आयो र यसमा हाम्रो देखाउँछ 300 आवर्स आएको छ। 330 आएछ भने चाहिँ चेन्जेस कति भयो त 30 आयो भनेपछि हाम्रो लागि 30 मा डिभाइड बाई 300 गर्दा कति आउँछ 10%। यसरी यो पनि हाम्रो लागि अनफेभरेबल नै रह्यो। र अब हाम्रो यसमा डाइरेक्ट लेबर हेरौँ है त। डाइरेक्ट लेबर भन्दा पनि वेजेज रेट हेरौँ न त। वेजेज रेट भनेपछि यो हाम्रो जुन रुपिजमा हुन्छ। अब हुन त यसको लागि कस्तो हेर्नु होला है हजुरहरूले पनि। यसमा बजेटेड 6 छ र हाम्रो एक्चुअल चाहिँ 6.5 छ भनेदेखि हामीले चाहिँ जम्मा 6 मात्रै भनेर बजेटेड गरेको थियो। तर जम्मा 0.5 ले चाहिँ के भयो त बढी भयो भनेपछि दिस इज अल्सो अनफेभरेबल कन्डिसन। 8.33% अनफेभरेबल कन्डिसन। र अब यो हाम्रो डाइरेक्ट लेबर कस्ट है त डिएलसी भनेको डाइरेक्ट लेबर कस्ट भइहाल्यो। यो पनि रुपिसमै हुन्छ। डाइरेक्ट लेबर कस्ट हाम्रो कति लाग्छ त यसमा जुन कस्ट पनि अब हामीले यहाँ यसरी हेर्न सक्छौँ है त। डाइरेक्ट लेबर हाम्रो कस्ट लाग्यो कति 2100 को 2100 हैन। यसमा हाम्रो 300 हैन 300 भने चाहिँ अब हाम्रो कस्ट कति लागेर चाहिँ हेरौँ त डाइरेक्ट लेबर कस्ट चाहिँ हाम्रो यसरी बजेटेडमा रेट हाम्रो कति छ त प्रोसेस आएको लागि जम्मा रेट 6 छ है त भने चाहिँ हाम्रो कति हुन्छ हाम्रो निकालेको त यो रेट हो नि त। 300 मल्टिप्लाई बाई 6 गर्दा कति आउँछ 36 हाम्रो 6 चाहिँ हो हाम्रो यसमा 6 त्यहाँ 1800 आयो 1800 आयो। र एक्चुअलमा कति आएको थियो हाम्रो यसमा 2145 2145 2145 यसरी आयो है त। र अब यसरी हेर्दाखेरि यो जुन हाम्रो भेरिएन्स कति आयो त 1800 माइनस 2145 गर्दा 345 आयो। यो भने 345 डिभाइड बाई 1800 गर्दा कति आयो त हाम्रो जम्मा 19.17% आयो। दिस इज अल्सो अनफेभरेबल। यसै गर्ने होला। यसभन्दा जुन अघिको क्वेसन पनि यसरी नै मजाले गर्नु होला है त। त्यसमा खासै केही पनि छैन। र यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। यो चाहिँ जुन हामीले निकालेको भनेको चाहिँ यो जुन हामीले 300 निकालेको छ यो भनेको चाहिँ टोटल बजेट डाइरेक्ट लेबर आउट फर द एक्चुअल आउटपुट हो। एक्चुअल आउटपुटको लागि निकाल्नुपर्छ है। त्यसमा चाहिँ यसलाई के भन्छौँ त हामीले टोटल बजेट है त। टोटल बजेटेड डाइरेक्ट लेबर आवर फर के को लागि हो त फर एक्चुअल आउटपुट इक्वल टु हाम्रो के छ त एक्चुअल आउटपुट युनिट है त। एक्चुअल आउटपुट युनिट्स मल्टिप्लाई बाई हाम्रो के हो त स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर्स इक्वल्स टु 1000 युनिट्स हाम्रो एक्चुअल उत्पादन हो रे है। युनिट्स मल्टिप्लाई बाई हाम्रो रेट कति छ 0.3 डाइरेक्ट लेबर आवर्स
जम्मा कति छ त 300 डाइरेक्ट लेबर आवर यति चाहिँ रहेको छ यसमा चाहिँ है त। यसरी आयो र जुन अघि हामीले एक्चुअल डाइरेक्ट लेबर आवर जुन 0.33 निकालेको थियो नि यो पनि कसरी आयो भन्दा हामीले यहाँ वर्किङ त गरेको थियौँ। यदि हजुरहरूले बुझ्नु भएको छैन भनेदेखि चाहिँ त्यसको चाहिँ हाम्रो के भयो त एक्चुअल डाइरेक्ट लेबर आवर्स पर युनिट है। फेरि पर युनिट कसरी आउँछ त हाम्रो त्यसमा जसमा हाम्रो आवर्स लागिरहेको थियो 330 र युनिट्स उत्पादन कति थियो 1000 भने चाहिँ यो के भयो त हाम्रो एउटा युनिट उत्पादन गर्नको लागि कति आयो त 0.33 यसरी आउँछ है। एकदम माइन्डलाई चलाउनुपर्छ एउटै फर्मुलालाई हामीले 10 ठाउँमा घुमाएर चाहिँ धेरै कुराहरू चाहिँ निकाल्न जान्नुपर्छ। जुन अघि हामीले हेरेका थियौँ त्यो जुन दुईवटा यसलाई यो चाहिँ वर्किङ नोट्स भनेर यसलाई देखाउनु होला। यो वर्किङ नोट्स चाहिँ देखाउनुपर्छ है एक्जाममा, नभए मार्क्स अलिक कम आउँछ। सल्युसन गरे पनि यसले चिटचोरी कि भन्ने जस्तो एउटा कन्सेप्ट जान्छ नि त त्यसैले है त। र अब हेरिहालौँ त हाम्रो यसमा के छ। अब हामीले यहाँ यसरी हेर्न सक्छौँ जुन प्लानिङ अफ द डाइरेक्ट लेबर आवर्स एन्ड द डाइरेक्ट लेबर कस्ट भन्ने कुरा रह्यो। एक्सप्लेन द मिनिङ अफ द लर्निङ कर्भ यसलाई पनि मजाले कभर गर्नु होला। र यसरी चाहिँ जुन हाम्रो यो फर्मुला छ नि यो फर्मुलालाई चाहिँ जताबाट सोधे पनि जसरी गरे पनि कहिले यताको सोध्न सकिन्छ त्यसबाट हामीले यो निकाल्न सकियो, कहिले यो सोध्न सकिन्छ यसलाई र यसलाई युज गरेर हामी निकाल्न सक्छौँ। त्यही भएर एउटै फर्मुलाबाट चाहिँ हामीले धेरै कुराहरू चाहिँ निकाल्न सक्ने एउटा क्यापेसिटी बनाउनुपर्छ। यो फर्मुला चाहिँ थाहा हुनु पर्यो है त। र आजलाई चाहिँ हामी यति नै गऱ्यौँ र नेक्स्ट पार्टमा अझै क्वेसनहरू हामी सल्भ गर्छौँ। र विशेष गरी नेक्स्ट पार्टमा हामीले गर्ने भनेको यही हो जुन चाहिँ 2075 सालमा चाहिँ क्वेसन नम्बर 12मा सोधेको रहेछ यसलाई स्क्रिनसुट गर्नु होला। यो क्वेसन चाहिँ प्र्याक्टिस गर्नु होला र हामी गर्छौँ है त। र अझै पनि हामी क्वेसन सल्भ पनि गर्छौँ जुन हाम्रो एक्जाममा सोधिएका र मजाले प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। बरु एउटा क्वेसनलाई नबुझिन्जेलसम्म बारम्बार गरि नै राख्ने है त। र आजलाई चाहिँ हामी यति नै गरौँ। फर्मुला आउनु पऱ्यो, प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट भन्ने रुल्सलाई फलो गर्नु पऱ्यो है त।